यो हाम्रो मुनलाइटको होटलको स्टाफको खानाको रेसिपी है। यो हाम्रो मुनलाइट होटलको खानाको रेसिपी स्टाफको हेर्नुहोस्, यसरी खान्छ नि हाम्रो स्टाफहरूले। अन्डा अन्डा यी अन्डा पनि हुन्छ अरे। अन्डामा माछा पनि हुन्छ, माछा फ्राई फेरि अन्डा अम्लेट। हेर्नुहोस्, हाम्रो मुनलाइटको स्टाफको फेरि है, स्टाफको खाना हो है। यो मुनलाइटको स्टाफको रोस्ट, चिकन रोस्ट। हेर्नुहोस्, चिकन रोस्ट त्यो हाम्रो हेर्नु यहाँ हाम्रो हेर्नुहोस् हाम्रो हरेन्द्र गाँ मगर हाम्रो नारायण अधिकारी। यो हाम्रो दलबहादुर दाई, हाम्रो सेफ है। हेर्नुहोस् त मुनलाइटको मुनलाइटको साउजीहरू हाफ प्यान्टमा हुनुहुन्छ खाने। हेर्नुहोस्, अचार, यो हाम्रो नेपाली अचार, यो माछा फ्राई, यो अन्डा अम्लेट। यो हाम्रो स्टाफ यो हाम्रो